सर्वप्रथम जाँच गर्ने भनेको हाम्रो छातीको एक्सरे हुन्छ होइन टेस्ट जाँच गरेपछि प्रायः जस्तो त्यसबाट दागहरू देखिन्छ र त्यस्तो शङ्का लागेको खण्डमा अनि त्यसमा अर्को जाँचहरू जस्तै सिटी स्क्यान एमआरआई भन्ने पनि गर्न सक्छ होइन र त्यसमा चाहिँ दागहरू अलिक बढी क्लियर भयो भने चाहिँ सबभन्दा पहिला चाहिँ जहिले पनि हामीले क्यान्सरको चाहिँ डायग्नोसिस कन्फर्म गर्नको लागि चाहिँ बायोप्सी चाहिँ गर्नै पर्छ होइन यो बायोप्सी भनेको कस्तो हुन्छ भने जुन ठाउँमा यो शङ्का लागेको ठाउँ छ अथवा जुन ठाउँमा दाग देखेको छ अथवा घाउ देखेको छ त्यो त्यस भागको चाहिँ मासु अथवा अलिअलि कोसिका अथवा पानी छ भने पानी निकालेर त्यसको अध्ययन गर्ने होइन त्यसको अध्ययन गरेर त्यसमा क्यान्सरको कोसिका छ कि छैन भने जाँच गर्ने हुन्छ होइन यसलाई चाहिँ अब विभिन्न प्रक्रियाबाट हामी जाँच गर्छौँ होइन सानो सियोबाट निकालेर जाँच गऱ्यो भने हामीले एफएनडिसी गर्नेको भन्छौँ भने अलि ठुलो नि सियोबाट निकालेर मासुको टुक्रा निकालेर जाँच गरेकोलाई हामी ट्रुकट बायोप्सी गरेको भन्छौँ होइन यो गर्नको लागि चाहिँ अरू हामी विभिन्न टेक्नोलोजीहरू युज गर्छौँ कहिलेकाहीँ अल्ट्रासोनोग्रामको मद्दतबाट हामी त्यो मासु निकाल्छौँ कहिलेकाहीँ सिटी स्क्यानको मद्दतबाट हामी त्यसको मासु निकाल्छौँ भने कहिलेकाहीँ हामीले सानो दुर्बिन भएको चाहिँ पाइप जसलाई हामीले ब्रोन्कोस्कोपी भन्छौँ त्यो नाकको पालबाट अथवा मुखबाट भित्र घुसाइकन श्वास प्रश्वासको नलीभित्र गएर त्यहाँबाट पनि मासु निकालेर जाँच गर्न सकिन्छ होइन यसरी जब मासु निकालेर जाँच गरिसकेपछि त्यसमा हामीले हेर्ने भनेको क्यान्सरको कोसिका छ कि छैन र कोसिका छ भने कुन टाइपको यो फोक्सो क्यान्सर हो भनेर जाँच गर्छ।